नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। बजारमा आएका केही न्युजहरू सुरुमा हेरौँ, त्यसपछि तपाईँका जिज्ञासाहरू जोड्ने नै छु। 20 साला लेखक कृत्रिम नाफा देखाएको फेला पारेपछि अभिभावकको लाभांश विद्युत नियम आयोगद्वारा अस्वीकृत भनेर 5 दिन अघि नै पठाएको पत्र गुपचुप कम्पनीको यो हदसम्मको गैर जिम्मेवारी भनेर लेखिएको छ। कृत्रिम नाफा देखाएर राम्रो इपिएस भएको वित्तीय विवरण प्रस्तुत गर्दै दोस्रो बजार मूल्य बढाएर बजारमा चलखेल गर्न खोज्ने अपी पावर कम्पनीले प्रस्ताव गरेको लाभांश रोकिएको छ र विद्युत नियमन आयोगले हुँदै नभएको नाफा देखाएर बोनस सेयर वितरण गर्न खोजेको र हिसाब किताबमा कैफियत देखाएको भन्दै प्रस्तावित लाभांश वितरण गर्न अनुमति नदिने निर्णय गरेको हो भनेर यो न्युज आएको छ। तपाईँ डिटेलमा गएर हेर्न सक्नुहुन्छ 20 सालामा। अब यसले चाहिँ केही यसको मूल्यमा नकारात्मक असर गर्न सक्ने सम्भावना बढेर गयो। निर्जीवन बिमा कम्पनीहरूको 2 महिनाको व्यापार 7 अर्ब 86 करोड, कुनले कति गरे व्यापार भनेर यो चाहिँ नेपाली पैसामा आएको न्युज थोरै जोड्न चाहिँ। चालु आर्थिक वर्षको पहिलो 2 महिना अर्थात् साउन र भदौमा 4 वटा लघु वित्त कम्पनी सहित निर्जीवन बिमा कम्पनीहरूले 7 अर्ब 85 करोड 70 लाख रुपियाँ बिमा शुल्क सङ्कलन गरेका छन्। भदौ महिनामा निर्जीवन बिमा कम्पनीहरूले 3 अर्ब 54 करोड 53 लाख 95 हजार बराबरको बिमा व्यवसाय गरेको बिमा प्राधिकरणले जनाएको छ। भदौ महिनामा मात्रै 14 निर्जीवन बिमा र 4 लघु बिमा कम्पनीले 9 खर्ब 90 अर्ब 5 करोड 72 लाख रुपियाँ बराबरको 2,29,200 वटा बिमा लेख जारी गरेका छन्। बिमा प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क अनुसार भदौ महिनासम्ममा सबैभन्दा धेरै बिमा शुल्क सङ्कलन गर्नेमा सगरमाथा लुम्बिनी इन्सुरेन्स अगाडि रहेको छ, जसले 1 अर्ब 1 करोड रुपियाँ कुल बिमा शुल्क आमदानी गरेको छ। भदौ महिनामा मात्रै कम्पनीले 38 करोड 5 लाख बिमा शुल्क सङ्कलन गरेको छ। त्यस्तै 2 महिनाको अवधिमा दोस्रोमा रहेको सिद्धार्थ प्रिमियम इन्सुरेन्सले 81 करोड 33 लाख रुपियाँ प्रिमियम सङ्कलन गरेको छ। भदौमा यो कम्पनीले 36 करोड सङ्कलन गरेको छ। तेस्रो नम्बरमा रहेको शिखर इन्सुरेन्सले 2 महिनामा 72 करोड 34 लाख रुपियाँ प्रिमियम सङ्कलन गरेको छ। भदौमा 35 करोड 46 लाख सङ्कलन गरेको छ। त्यसै गरी चालु आवकको 2 महिना अर्थात् भदौसम्ममा युनाइटेड अजोडले 45 करोड, आइजिआई प्रुडेन्सियलले 58 करोड, सानीमा जिआइसीले 39 करोड, हिमालयन एभरेस्टले 60 करोड, एनएलजी इन्सुरेन्सले 48 करोड 16 लाख र प्रभु इन्सुरेन्सले 29 करोड 41 लाख सङ्कलन गरेका छन्। यस्तै भदौमा नेको इन्सुरेन्सले 58 करोड, नेसनल इन्सुरेन्सले 37 करोड 26 लाख, दि ओरिएन्टल इन्सुरेन्सले 44 करोड र नेपाल इन्सुरेन्सले 43 करोड रुपियाँ कुल बिमा शुल्क सङ्कलन गरेका छन् भनेर यो न्युज छ। लघु बिमा निर्जीवन बिमा कम्पनीको बारेमा चाहिँ मैले पढिनँ, किनभने तिनीहरू लिस्टेड छैनन्। जे होस्, मैले यहाँनिर किन यो जोडिरहेको छु भने नन लाइफहरूको व्यापार चाहिँ सुनिश्चित हो। कुनै पनि कन्टेक्स्टमा नन लाइफहरूको व्यापार सुनिश्चित रहन्छ, त्यस कारण पनि लङ टर्म इन्भेस्टमेन्टको लागि, लङ टर्म इन्भेस्टमेन्टको लागि चाहिँ नन लाइफहरू बढी सुरक्षित हुन्छन् कि भन्ने मलाई लाग्छ। उसो त तल्लो बिन्दुबाट बढेको लेभल हेर्छौँ भने राम्रै बढेको हो, र पछिल्लो समयको करेक्सन पनि ठिकै ठुलै खालको करेक्सन दिएको अवस्थामा छन्। र कम्पनीहरूमा तपाईँले स्टक हेर्नुहोस्, यहाँ कतिपय स्टकहरू चाहिँ राम्रो करेक्सनमा गएर बसेका छन्। हिजोकै दिनकै कुरा गर्नुहुन्छ भने युआईएलले राम्रो बढोत्तरी दियो, तर तपाईँ हेर्नुहुन्छ, हेर्न सक्नुहुन्छ, पछिल्लो बढोत्तरीको बिन्दुबाट धेरै टाढा रहेन। यो 562 बढेको हो, लगभग 600 आएपछि रिभाइभलको मतलब रिभर्सलको सिग्नल दिएको छ। 600 पेरिफेरीमा किन्न मिल्ने कम्पनी थियो, छ भनौँ अझै पनि। त्यसै गरी 525 योभन्दा अगाडि रहेको आइजिआई पनि 575 आइपुगेको थियो, यसले पनि धेरै नै राम्रो करेक्सन दिएको। यसरी कम्पनी चुज गरौँ, एज अ होल इन्डेक्स भन्दा पनि जुन कम्पनीमा धेरै ठुलो करेक्सन छ र जुन कम्पनी फन्डामेन्टल पनि राम्रै देखिन्छ, ती कम्पनीमा यो सेक्टरको चुज गरेर अहिले लगानी गऱ्यौँ भने दीर्घकालमा पनि अब यसको व्यापार सुनिश्चित भएको कारणले अलि लामो रनमा जाने साथीहरूको लागि पनि नन लाइफ सेक्टर बढी सुरक्षित हुन्छ कि भन्ने सन्दर्भमा यति जानकारी चाहिँ मैले जोडेँ है त। त्यसै गरी अर्को एउटा लेख जोड्न चाहेँ, यो लेख 20 सालामा छ। सेयर बजार कसले घटाउने बढाउने गर्छन्, प्राविधिक विश्लेषक कति जिम्मेवार रहन्छन् भन्ने सन्दर्भमा यो लेख चाहिँ मैले जोड्न चाहेँ। यसले केही न केही ज्ञान दिन्छ भन्ने सन्दर्भमा अर्जुन तिमलसेना सरले लेख्नुभएको लेख हो। प्राविधिक विश्लेषकहरू 2 जनाको यहाँ फोटोसहित राखिएको छ, विष्णुप्रसाद बस्याल र अजय सिंह थापाको। सेयर बजार कहिले एकनाश हुँदैन, उतार चढाव हुने यसको प्रवृत्ति नै हो। बजार नियामकले एक दिनमा कति प्रतिशतसम्म उतार चढाव हुने भनेर निर्धारण गरेको हुन्छ। नेपाल स्टक एक्सचेन्जको नियमअनुसार नेप्से परु सूचक
एक दिनमा 6% भन्दा बढीले तलमाथि हुन पाउँदैन। यदि 6% ले बढेमा पोजिटिभ सर्किट र 6% ले घटेमा नेगेटिभ सर्किट ब्रेक लागेर बजार त्यस दिनका लागि बन्द हुने गर्छ। कम्पनीको हकमा एक दिनमा बजार 10% ले तलमाथि हुन सक्छ, यसलाई बढेमा अपर सर्किट र घटेमा लोअर सर्किट भनेर बुझिन्छ। धेरै आम लगानीकर्ताहरूमा सेयर बजार कसरी घटबड हुन्छ भन्ने जिज्ञासा रहेको पाइन्छ। केही सर्वसाधारणमा सेयर बजार ब्रोकरहरूले घटाउँछन् भन्ने बुझाइरहेको पाइन्छ। कोहीले भने ठुला खेलाडीलाई यसको जिम्मेवार ठहराउने गर्छन्। यस्तो आरोप केही वर्ष पहिले ब्रोकर र ठुला लगानीकर्ताहरूले खेप्दै आएका थिए, तर पछिल्लो पटक टिएमएस आएपछि भने ब्रोकरलाई हाई सन्चो भएको छ, किनकि टिएमएस आएपछि सबै कार्य लगानीकर्ताले नै गर्न सक्छन्। अहिले ब्रोकरहरूबाट सिधै कोल्याटरल लोड गरेर आफै सेयर किन्न तथा बेच्न सकिन्छ। अहिले कुन कम्पनीले के किन्यो बेच्यो भन्ने ब्रोकरलाई नै थाहा नहुने ब्रोकरहरू तर्क गर्छन्। यसकारण ठुला लगानीकर्ता र ब्रोकर मिलेर बजार घटाए भन्ने विषयमा पनि कुनै तुक नरहेको स्वयं ब्रोकर बताउँछन्। अघिल्लो बुलमा खासै चर्चा नभएको प्राविधिक पक्ष भने निकै चर्चामा रहेको छ। त्यही कारण पनि पछिल्लो समय सेयर बजारका प्राविधिक विश्लेषक अर्थात् लगानीकर्ताको भाषामा धर्केहरूले बजार घटाएको तथा बढाएको आरोप लाग्दै आएको छ। केही लगानीकर्ताहरूले 3000 बिन्दुबाट अझै माथि लाग्ने देखिएको बजार एकाएक घटाएको आरोप समेत लगाउने गरेका छन्। केही प्राविधिक विश्लेषकहरूकै कारण बजार अल टाइम ब्रेक गर्न सकेन, त्यहाँबाट घटेको बजार पनि 2500 तलसम्म आउनुमा धर्केहरूको धर्का मुख्य कारण रहेको देखिन्छ। ब्रोकर हाउसमा भेटिएका एक लगानीकर्ताले आरोप लगाए, अहिले सामाजिक सञ्जाल तथा विभिन्न युट्युब च्यानलमा सेयर बजारको विषयमा प्राविधिक विश्लेषण गरेको पाइन्छ। लगानीकर्ता तथा ब्रोकरहरूले पनि प्राविधिक विश्लेषकहरूले के भन्यो तथा लेख्यो भनेर चासो दिने गरेको पाइन्छ। त्यसो भए के प्राविधिक विश्लेषकहरूले बजार तलमाथि पार्न सक्छन् त? प्राविधिक विश्लेषक विष्णुप्रसाद बस्यालले यो प्रश्न नै हास्यास्पद रहेको बताउँछन्। नेपालको बजार वान साइडमा चलेको छ। सेयर बजार घटेर कसैलाई पनि फाइदा हुँदैन। यदि नेपालमा सर्ट सेलिङ हुन्थ्यो भने पनि माथि बेचेर तल किन्न खोज्यो भन्ने हुन्थ्यो। उनले भने प्राविधिक विश्लेषक पनि आफ्नो प्यारामिटरमा चल्ने भएको कारण यो आरोपमा कुनै तुक छैन। बजार घटाएर 5 अर्बको कारोबारमा ब्रोकरलाई पनि फाइदा छैन। ठुला लगानीकर्ताहरूको आफ्नै सम्पत्ति घटेको हुन्छ, त्यसैले आफू समयमा सेयर बजारबाट बाहिर नसकेर अरूलाई दोष लगाउनु उचित नभएको तर्क बस्याल गर्छन्। अर्का प्राविधिक विश्लेषक अजय सिंह थापा पनि प्राविधिक विश्लेषकहरूले बजार घटाउने तथा बढाउने विषय असम्भव रहेको बताउँछन्। उनी भन्छन् सबै विश्लेषक एउटा गाइडलाइनभित्र नै चल्नुपर्छ, केही गलत भएमा कमेन्ट आइहाल्छ। अहिले सेयर बजारमा 70% नै प्राविधिक विश्लेषक छन्। हरेक लगानीकर्ता कुनै न कुनै तरिकाले विश्लेषक रहेको हुन्छ। कसैले प्राइज र भोल्युम मात्रै हेर्छ भने त्यो पनि प्राविधिक विश्लेषक नै हो। प्राविधिक विश्लेषकले सम्भावना देखाउने थापा बताउँछन्। विभिन्न लगानीकर्ताले विभिन्न माध्यमबाट सम्भावना देखेका हुन्छन्, विभिन्न माध्यमबाट सपोर्ट हेरिरहेको हुन्छ। सेयर बजार मनोविज्ञानले चल्ने भएको कारण लगानीकर्ताहरूले नै सेयर बजार घटाउने तथा बढाउने गर्छन्, थापा तर्क गर्छन्। अब यसमा मेरो आफ्नो तर्क चाहिँ के छ भने म आफूले चाहिँ विशुद्ध प्राविधिक विश्लेषण मात्रै गर्दिनँ, होइन, मैले अन्य पक्षको पनि विश्लेषण गरेर एज अ होलमा विश्लेषण गर्न मन पराउँछु। अब यो टेक्निकल एनालाइसिस गर्नेहरूलाई दोष दिनु पनि त्यति बेटर छैन, किनभने यो नेपालको कन्टेक्स्ट मात्रै होइन, विश्व बजारमै टेक्निकल विश्लेषकहरू हुन्छन्, उनीहरू विश्लेषण गर्छन्। र यो विश्लेषण भने के हो त, किन गरिन्छ, किन तानिन्छ धर्का भन्ने सन्दर्भमा चाहिँ यो एउटा मनोविज्ञानको एकमुष्ट स्वरूप हो। आम लगानीकर्ताको मनोविज्ञान भनौँ अथवा बिग मनीको मनोविज्ञानलाई पढ्ने कोसिस हो यो हाम्रो टेक्निकल एनालाइसिस भनेको। फर इक्जाम्पल, किन सपोर्टबाटै फर्किन्छ भन्ने चाहिँ विश्वास गर्ने त, के सधैँ सपोर्टबाट फर्किन्छ त, नफर्किन पनि सक्छ हो। किन रेसिस्टेन्सबाटै सधैँ घट्छ भन्ने आकलन गर्ने त, नघट्न पनि सक्छ नि, होइन, ग्यारेन्टी त कसले भनेको छ र, इन्डिकेसनको कुरा मात्र नहो, किन यस्तो टाइपको क्यान्डल बन्यो भने चाहिँ अब फर्किन्छ भन्ने आकलन गरे, किन यस्तो बन्यो भने बियरिस, किन यस्तो बन्यो भने बुलिस, होइन, त्यो चाहिँ लगानीकर्ताको मनोविज्ञान, लगानीकर्ताको बिहेभ पढ्ने हो क्या। मानिसहरूको पनि हामीले साइकोलोजी पढ्छौँ नि, के 100% मिल्छ त? हामीले 8-9 क्लासमा पढ्यौँ पूर्व बाल्यअवस्थाका विशेषता यस्ता हुन्छन्, यो उमेरमा गइसकेपछि बच्चाहरू झगडालु स्वभावका हुन्छन् कि सबै बच्चाहरू त्यो उमेरमा झगडालु स्वभावका हुन्छन् त, नहुन पनि सक्छन्, तर एज अ होलमा चाहिँ हुन्छन् है भन्न मात्रै खोजेको नै हो। टाउको दुखे पनि प्रायः सिटामोल खान्छौँ, सधैँ टाउको चाहिँ सिटामोलकै खाएर सन्चो नहुन पनि त सक्छ, तर
डक्टरहरूले पनि त यसै गरी एनालाइसिस गरिरहेको हुन्छ, सधैँ जाँच त कहाँ गर्छ र होइन। एनिवे डक्टरहरूले पनि सिम्टम्सकै आधारमा बिरामी फाइन्ड आउट गर्ने हो, हामीले पनि बजारको सिम्टम्स नै पत्ता लगाउन खोज्ने हो, र त्यो कहिले पनि ग्यारेन्टी होइन म्यानु, यो चाहिँ इन्डिकेसन मात्रै भएको कारणले यत्तिकै हिँड्नुभन्दा थोरै उज्यालोमा हिँडौँ भन्ने मात्रै हो प्राविधिक विश्लेषण भन्ने चाहिँ मलाई लाग्छ। बाँकी अब तपाईँको आफ्नो धारणा। लभ रियाक्सनको लागि लेलिन सरलाई धन्यवाद। सर एसपिएचएल के गर्नु होला, 650 बाई छ भन्नुहुन्छ। लो क्याप हो यो एसपिएचएल चाहिँ होइन, एसपिएचएल लो क्याप हो। लो क्याप चल्न थाल्यो भने यसले राम्रै मुभ दिन्छ, र अर्को कुरा पछिल्लो समय बजार यत्रो घट्दा पनि लो क्यापहरू भने खासै घटेन। तपाईँले कतिको ख्याल गर्नुभएको छ, लो क्यापहरूमा खासै ठुलो गिरावट आएको मैले पाएको छैन, कुनै कुनैमा होला तर लो क्यापहरू घटेनन्। भनेको मतलब यिनीहरूले चाहिँ अब मुभ दिन पनि सक्छ भन्न खोजेको। हिजो चाहिँ भोलुम खासै नआए पनि बुलिस क्यान्डल फर्मेसन भएको छ, अहिले चाहिँ तपाईँले होल्ड नै गर्दा जित्नुहुन्छ भन्ने लागेको छ एसपिएचएलको हकमा है। यसको तपाईँको सप्लाईबाट सुरु गरौँ, 6 लाख किट्टा मात्रै सप्लाई भएको 2026 हो सायद यसको लकिङ, 2025 8 महिना 9 तारिकमा लकिङ खुल्ने। यो कम्पनीको फन्डामेन्टल त्यति राम्रो होइन, यसमा चाहिँ स्टपलस हिट पनि भएको थियो, अहिले पनि अब आज पनि बाई गर्नुभयो भने तपाईँले 687 स्टपलस हुन्छ र 624 सपोर्ट बन्न जान्छ, 650 पनि अर्को सपोर्ट छ, यही नेरी फेरिमा आउँछ भने पनि रिएक्ट गर्न सकिन्छ। यसमा त्यसो डराउनु पर्छ जस्तो मलाई लाग्दैन, यो लेभलतिर आयो भने किताहरू जोड्नेतर्फ ध्यान दिने कि भन्ने मलाई लाग्छ, र भएकोले होल्ड गर्दा पनि हुन्छ भन्ने लागेको छ है। थ्याङ्क्स भन्नुभएको छ, धन्यवाद। बिएसपिएल आज होल डे साइडवेज नै बसिरह्यो, 760 जान्छ कि भनेको, यो पनि एक्ज्याक्टली एसपिएसएल जस्तै, यसको त जम्मा 4.5 लाख किता हो, त्यस कारणले यसमा मुभ आयो भने चाहिँ एउटा राम्रै मुभ आउँछ भन्ने चाहिँ मलाई लागेको छ, र बढ्न सकिरहेको छैन। 773 तोड्न दिनुहोस्, यो लेभल जुन बनेको छ एउटा, त्यसलाई तोड्यो भने चाहिँ राम्रै मुभ आउँछ। त्योभन्दा अगाडि चाहिँ यो साइडवेजमा बस्ने, नबढ्ने, प्यानिक बनाउने सबै सिम्टम्सहरू हुनसक्छ, जसले त्यो सबै कुराहरू बियर गर्दै अहिले होल्ड गर्नुहुन्छ उहाँहरूले नै पछि कमाउने हो। र यसमा स्टपलस बिन्दु चाहिँ 654 तल भोल्युमसहित लाग्यो भने चाहिँ गर्नुपर्ने हुन्छ, त्यति चाहिँ स्मरण गर्नु पऱ्यो है त। जोशीको भविष्य के छ, कस्तो छ भन्नुभएको छ, जोशीको जोस हेरौँ त कस्तो छ। जोशीको भविष्य अब त्यति नमजाको नहोला है, जोशी अब चाहिँ रिभर्स हुनुपर्ने हो, राम्रो सपोर्ट जोनमा छ र अहिले बाई पनि गर्न मिल्छ। 285 तल विथ भोल्युम क्लोज दिन्छ भने स्टपलस गर्ने हिसाबले तपाईँ जान सक्नुहुन्छ है। केकेएससी पनि त्यस्तै खालको कम्पनी हो, यो पनि सप्लाई कम भएको, फन्डामेन्टल कमजोर, 1:1 रेसियोमा राइट साइड आउँदै गरेको, अथवा आउँछ आउँदैन भन्न चाहिँ सकिएन, किनभने अहिले पछिल्लो समय 100 नेटवर्थभन्दा कम भएकोलाई राइट साइड नदिने भन्ने कुराहरू पनि आइरहेका छन्, त्यसको आश नगरौँ, तर किता थोरै भएकोमा सस्तो खालको कम्पनी एउटा यो पनि हो, हाई रिस्क भनेपछि बुझ्नुहोस् है। अर्को यो बिएचपी सरी एउटा के छ डिएचपिएल भन्ने पनि छ, सप्लाई 1 करोड किता छ क्यारे यसको त बरु, यसको चाहिँ ए नै सरी 26,40,000 किता हो, 228 छ, 200 आयो भने यसलाई पनि यसो सर्ट टर्मको लागि नजर लगाउन सक्छौँ, वा 240 माथि भोल्युम सहित क्लोज दियो भने है त। तर एकदमै रिस्की स्टक है, हाई रिस्क स्टक। जिएमएफआइएल 712, एनआइएमबी 279, पिएसएल 428 बाई छ, अब के गर्ने होला भन्नुहुन्छ। धेरै माथि फसेर पनि तपाईँ स्टपलस नगरिकन बस्नुभएको छ, जिएमएफआइएल चाहिँ अब लगभग सपोर्टमा आइपुग्न आँटेको छ होइन, सपोर्ट त सपोर्ट 480 सपोर्ट चाहिँ हो, त्योभन्दा तल लाग्छ भने 440 हुन्छ, 386 झर्ने ठाउँ पनि छ, तर तपाईँ धेरै माथि परेको कारणले अब 480 पेरिफेरमा केही किताहरू एड गर्नुहोस् भन्ने सुझाव हो है, धेरै घटेको छ। पिएससिएल चाहिँ मजाले अब एभरेज गर्ने बिन्दुमा आयो, नयाँ इन्चीको लागि पनि हिजो डोजी क्यान्डल फर्मेसन गरेको छ, 20 बढी घट्ने ठाउँ, बढी घट्ने ठाउँ भनेकै 20 मात्रै हो, यो जोखिम लिने बेला हो जस्तो लाग्छ। यो कम्पनीमा चाहिँ निकै ठुलो फल भएको छ, लगभग तपाईँको 500 जति पुगेको कम्पनी झन्डै झन्डै 300 आउन थाल्यो, भनेपछि त अब यति राम्रो करेक्सन दिइसकेपछि हामी अब फियर भन्दा पनि अब ग्रिड गर्ने बेला भयो यो कम्पनीमा भन्ने लाग्यो है। एनआइएमबी भने अब इन्भेस्टमेन्टको लागि होला, पक्कै पनि तपाईँले लिनुभएको, अहिले चाहिँ लाभांश नदिए पनि फ्युचरमा राम्रै हुन्छ, यसको चाहिँ नेटवर्थ 180 छ होइन,
माइनसमा वितरण योग्य मुनाफा चाहिँ इपिएस ठिक छ, नेक्स्ट इयरको लागि लाभांशको अपेक्षा राख्नु होला, यो वर्ष चाहिँ गाह्रो नै छ यसबाट। र लङ जम्पको लागि ठिकै छ, 300 जति पुगेको थियो अहिले 225 छ, अब यहाँबाट फर्किने सम्भावना नै बढी देख्छु, 211-12 213 सपोर्ट छ, त्यसैको नेरीफेरीमा किताहरू जोड्न मिल्यो। सर अपीको बोनस सेयर नपाउने कुरा छ, सेयर बेच्दा हुन्छ कि के गर्दा, बेच्ने किन्ने के हो तपाईँले डिसिजन लिने हो, मैले बेच्नुहोस् किन्नुहोस् त भन्न मिल्दैन, तर मैले स्टार्टिङमै यसको बारेमा मेरो आफ्नो धारणा राखिदिएँ। सर एसएमएचएलको एनालाइसिस गरिदिनुहोस् न, बोनस एन्ड राइट न्युजले 700 पुग्छ होला भन्नुभएको छ, अब त्यो थोरै छ बोनस होइन, त्यसको पछाडि लाग्नुभन्दा पनि कम्पनीको प्राविधिक अवस्था के छ हेरौँ। ठिकै छ, प्राविधिक अवस्था त्यति नराम्रो त होइन, 773 पुगेको रहेछ, 500 600 को लेभलमा छ भनौँ न, 21 लाख किता किता चाहिँ धेरै नै हो यसको, त्यति थोरै होइन, तर अब चाहिँ लगभग लगभग अब आज 593 भन्दा माथितिर क्लोजिङ दिन्छ भने बेटर नै मान्न सकियो है, यसलाई लिन सक्नुहुन्छ। राइटको कुरा त राइटको कुरा पनि छ क्यारे होइन, लकिङ कहिले छ भन्दा 26 छ भने त्यो एङ्गलबाट पनि ठिकै छ, तपाईँले 560 स्टपलस राखेर जान सक्नुहुन्छ ल, यसमा 560 मुनि लाग्यो भने त स्टपलस गर्नुपर्ने हुन्छ। जेबिएलबी एन्ड बिडिसी भन्नुभएको छ, जेबिएलबीको कुरा गर्दाखेरि अब रिभाइभ हुन थाल्यो, रिभर्सल हुन थाल्यो यसमा, अब फेरि रिएट गर्ने बेला भएको छ, माथि फस्नु भएकोले एभरेज गर्दै जाँदा हुन्छ अब है। बिडिसीको कुरा छ, बिडिसी कम किता सप्लाई भएकोमा सस्तो मध्येकै कम्पनी हो, हिजो बढ्ने प्रयास चाहिँ असफल रह्यो, 428 460 लेभलमा अकुमुलेट गर्न सक्नुहुन्छ भने 428 मुनि भोल्युम सेट लाग्यो भने स्टप लस हिट हुन्छ, र टार्गेट 513 550 पहिलो र दोस्रो क्रमशः बढ्न जान्छ, जम्मा 10,88,000 किता मात्रै पब्लिक सेयर भएको कम्पनी हो है, र 2026 लकिङ खुल्ने भएको कारणले त्यो एङ्गलबाट पनि सुरक्षित नै छ भन्दा अतिशयोक्ति नहोला। युएनएचपिएल सेल टार्गेट भन्नुभएको छ, युएनएचपिएल अब रिएड गर्ने बेला भएको छ अथवा एड गर्ने बेलामा छ, युएनएचपिएल राम्रो सपोर्टबाट डोजी क्यान्डल फर्मेसन गरेको छ, 255 टार्गेट, 284 पहिलो र 314 दोस्रो बन्न जान्छ, र यसको तपाईँले बाई गर्नुभयो यो लेभलमा भने स्टप लस चाहिँ 253 तल विथ भोल्युम क्लोज दियो भने हुन्छ, र सपोर्ट त्यसपछिको 240 छ। एमइएचएल, एमकेएससी र युएनएचपिएल रिएट गर्दा हुन्छ कि अझै एकदम मजाले हुन्छ जस्तो लागेको छ मलाई तिनटै हेरेँ। एमइएचएलमा त झन् कस्तो राम्रो सिनारी देखेको छु भने, मैले यसको हिजो हेरेको थिएँ, भोल्युमसहित बढेको छ हिजोको दिनमा होइन, अर्को चाहिँ यहाँ एडीबाट हेर्दाखेरि मिठै तरिकाले यहाँ कसैले किनिरहेको हो कि जस्तो देखिरहेको छ, केही समय त लाग्ला तर यसले राम्रै मुभ पछि दिने सम्भावना बढी देखेको छु, किनभने कित्ता पनि एकदम कम पनि होइन, ठिक्क एभरेजमा कित्ता छ, 20 लाख कित्ता छ हो, अनि लकिङ पनि 2026 छ, र जुनसुकै स्टकले पुरानो हाई तोड्यो भने एकचोटि बत्ताएर बढ्ने गर्छ होइन, फन्डामेन्टल राम्रो छ म भन्दिनँ, त्यति राम्रो छैन नै, 68 मात्रै नेटवर्थ हो, तपाईँले ट्रेडको लागि मात्र भन्दैछु, यसले 457 तोड्यो भने चाहिँ एउटा राम्रै ऱ्याली एकपटक दिन सक्ने सम्भावना छ, म्यानुपुलेसन हुन सक्ने सम्भावना देखिएको छ, र त्यति ठुलो टार्गेट नराखे पनि 650-350 बाई गर्नुभयो भने 457 कमसेकम टार्गेट त मजाले लिन सकि नै हालियो। युएनएलबीको बाई रेन्ज, जिएलबिएसएल र एसएमबी कुन ठिक होला भन्नुहुन्छ, अब हेरौँ है, जिएलबिएसएल यसले ब्रेकडाउन देला देला जस्तो गरेर फेरि ब्रेकडाउन त दिएको रहेछ, यसले बोनस पनि घोषणा भएको छ, मैले चाहिँ एसएमबी ठिक होला भन्ने लाग्छ, हिजो यसमा बढ्न थालेको रहेछ होइन, सपोर्टबाटै ठ्याक्कै पोजिटिभ रियाक्सन आएको रहेछ, एसएमबी नै ठिक होला भन्ने लाग्छ दुइटामा, किनभने एसएमबीमा अब 2000 यो पछिल्लो समय माथि गएको छैन भने यसमा चाहिँ माथि फसेको छन् कि, पछिल्लो समय त यो यसले मुभ दिएको नि त, यता यता मान्छेहरू धेरै फसेको कारणले यसमा अलिक प्यानिक छन् मान्छेहरू, आफ्नो मूल्य पाउँदा बित्तिकै बेचेर भाग्ने सम्भावना रहन्छ भने एसएमबीमा त्यो सिनारियो नभएको कारणले मेरो चोइस चाहिँ एसएमबी डिसिजन हजुरले लिने है त। युएनएलबीको बाई रेन्ज भन्नुभएको छ, युएनएलबीको बाई रेन्जको कुरा गर्दाखेरि 2350 नै सपोर्ट हो होइन, हिजो चाहिँ बढ्यो तर भोल्युमले साथ दिएन, भोल्युम राम्रो आएको भए यो आज पनि हामी रिस्क लिन सकिने लेभलमा चाहिँ हो, तर अहिले पनि लिन सक्नुहुन्छ तपाईँले, तपाईँले यसमा चाहिँ 2298 स्टप लस राख्नुपर्ने हुन्छ,
यसमा धेरै ठुलो टार्गेटहरू, धेरै लामोमा स्टपलसहरू होइन, टार्गेट पनि राम्रै बन्छ नि फेरि। त्यो हिसाबमा चाहिँ इन्ट्राडे लोमा किन्ने प्रयास गर्ने, जस्तो एकै दिनमा ठुलो तलमाथि हुन्छ, जस्तो हिजोको दिनमा 242 अङ्क तलमाथि भएको छ होइन, त्यही भएर हात्तिएर भन्दा पनि इन्ट्राडेमा सकेसम्म तल बसेर किन्ने प्रयास गरौँ भन्ने सुझाव पनि सँगसँगै पेस गर्न चाहेँ है त। पिपिसिएल र पिडिसी भन्नुभएको छ, बिडिसीको कुरा भयो, पिपिसिएल हेरौँ है त। पिपिसिएल 276 छ, अब चाहिँ यहाँबाट फर्किन्छ कि भन्ने आशा। 260 चाहिँ राम्रो सपोर्ट एरिया हो होइन, अहिले चाहिँ 276, आज पनि भोल्युम सहित बढ्नु पऱ्यो है यसमा पोजिटिभ हुनको लागि, नत्र वेट एन्ड सीमा बस्नुहोस्। अझै पनि कन्फर्मेसन आएको मान्न चाहिँ सकिँदैन ल यसलाई, किनभने हिजो अलिकति बढे पनि पटक्कै भोल्युमले साथ दिएको छैन, भोल्युम सहित बढ्नु पऱ्यो बढ्नको लागि चाहिँ। यसको कित्ता हेर्नुहुन्छ भने 1 करोड हो क्यारे, 96,25,000। योभन्दा चाहिँ मैले युएनएचपिएल बेटर देख्छु, 75-76 लाख कित्ता छ र सस्तो छ है, 75 लाख कित्ता र त्योभन्दा सस्तो पनि छ। यसको पनि तपाईँको फन्डामेन्टल पनि त्यस्तो नराम्रो, झुरेस्ट पनि होइन, यो इपिएस बी 2 त छ कमसेकम, नेटवर्थ 100 को पेरिफेरीमा त छ कमसेकम होइन, त्यो मानेमा। एमडिबी हेरिदिनुहोस् भन्नुहुन्छ, बाई जोनमा देख्छु म एमडिबीलाई है, एमडिबी जोखिम लिने बेलामा चाहिँ यसलाई वाचलिस्टमै राख्नुभए पनि हुन्छ, 600 को पेरिफेरीमा 50% बाई चान्स ठुलै करेक्सन भयो भने 50% 500 आयो भने किन्छु भन्ने एङ्गलले, अथवा 600 भन्दा तल भोल्युमसहित लाग्यो भने स्टपलस गर्छु भन्ने हिसाबले यही बिन्दुमा चाहिँ मजाले कित्ता चाहिँ जोड्न सकिने कम्पनीको रूपमा बुझेको छु। फन्डामेन्टल राम्रो, सप्लाई कम है, 54,46,000 कित्ता, यता फन्डामेन्टल 14 इपिएस 15 को वितरण मुनाफा भएको कारणले है त। त्यसै गरी एमडिबीको कुरामा मैले त्यति छोडेँ। सस्ता बेस्ट ब्याङ्क बाई रेन्ज सर भन्नु, सस्तोमा राम्रो ब्याङ्कको कुरा गर्दाखेरि मलाई के लाग्छ भन्दा, एउटा यो प्रभु पनि निकै स्विङ दिइरहेछ पछिल्लो समय है, यो धेरै भोलाटिलिटी भइरहेछ, यसमा भोलाटाइल छ क्या यो स्टक चाहिँ, 5% लाभांश क्षमता पनि छ, सस्तो मध्येमा एउटा यो हेर्न सक्नुहुन्छ। लाभांश यो वर्ष नदिए पनि अर्को वर्ष आकर्षक लाभांश दिन सक्ने राम्रो रेपुटेसन भएको कम्पनीको रूपमा मैले एनएमबीलाई पनि हेरेको छु है। अब ब्याङ्क त सबै राम्रो नै छ, नराम्रो त छैन, प्रभु भने पिसिबिएल पनि ठिक छ, एकदम राम्रो छ कम्पनी है, यही तिनवटामध्ये एउटा लिइराख्नु भए हुन्छ। अहिले पनि लाभांश खान्छु भन्नुहुन्छ भने पिसिबिएल अथवा प्रभु हेर्नु पऱ्यो। एनआइएमबी पनि धेरै नै सस्तो भइसक्यो होइन, केबिएल चाहिँ एकदम सस्तो तर यसको फन्डामेन्टल अलिकति कमजोर है, सबैभन्दा सस्तो नै यही हो क्यारे। सो तपाईँले ब्याङ्कहरूमध्ये लिनुपर्दा मेरो पहिलो रिकमेन्ड सस्तोमध्येबाट त प्रभु रहन्छ है, सस्तोमध्येबाट, किनभने यसको पी रेसियो एकदम छ कि, यसले सस्तो भन्ने बताउँछ, 5 को क्षमता छ, यता पी रेसियो हेर्नु त, जम्मा पी रेसियो 12.24 छ कि सायद, यति पी रेसियो भएको कुनै पनि छैन होला होइन। अनि मिड रेन्जकोबाट चाहिँ मैले सानीमा मन पराउँछु है, एकदम राम्रो लाग्छ मलाई चाहिँ यो कम्पनी, लाभांश क्षमता पनि 10 को छ होइन, 10 कै लाभांश क्षमता भएको एसपिआरले माथि छ, एडिबिएल पनि नराम्रो भन्न मिल्दैन होइन, यी चाहिँ राम्रा मध्येका कम्पनीहरू तपाईँलाई भने मैले। सिएलआई कि एसआरएलआई कुन ठिक होला भन्नुहुन्छ, अहिले लाभांश पनि घोषणा गरिसकेको ढुक्कले खाने त एसआरएलआई नै भइहाल्यो होइन, एसआरएलआईको त लाभांश घोषणा भएर बसेको छ 550, सिएलआई कतिमा छ 600 छ, यसको पनि अब बम्पर नै लाभांश आउने भन्ने कुरा छ, फन्डामेन्टल्ली चाहिँ सिएलआई अलिकति स्ट्रङ देखिन्छ है मेरो विचारमा। बजारमा यसको बिजनेस पनि बढी राम्रो देखिरहेको छु मैले सिरिजन लाइफको एसआरएलआईको भन्दा, एनटिसी र एचआरएल हेरिदिनुहोस् न भन्नुहुन्छ। एचआरएलको कुरा छ, एचआरएल लोअर लो बनाएको थियो, हिजो बढ्न थाल्यो तर भोल्युमले चाहिँ साथ दिएको छैन, आज पनि पोजिटिभ हुन्छ र भोल्युमसहित बढ्न थाल्छ, वा कन्फर्मेसनको लागि त अलिक माथि पर्न सकिन्छ होइन, 811 भन्दा माथिको भोल्युमसहित क्लोजिङ कुर्नुभयो भने चाहिँ तपाईँलाई कन्फर्मेसन आउला। आजको दिन चाहिँ वेट एन्ड सीमा बस्ने, आज पनि भोल्युमसहित माथि नै बस्ने खालको देखियो भने चाहिँ बल्ल तपाईँ लास्ट आवरतिर इन्ट्री गर्दा पनि भयो, लङ टर्मको लागि एउटा राम्रो कम्पनीको रूपमा बुझेको छु है मैले। एनटिसी पनि स्ट्रङ कम्पनी हो, के समस्या भयो र यसमा त होइन, स्ट्रङ कम्पनी हो, 900 भनेपछि यसले हायर हाई बनाउनु खोजेको कि हायर लो बनाउनु खोजेको जस्तो लागेको छ, 900 राम्रो सपोर्ट हो, आज पनि बढ्नु पऱ्यो र भोल्युमले साथ दिनु पऱ्यो, तपाईँ यसमा फेरि इन्ट्री गर्न सक्नुहुन्छ ल, यसमा चाहिँ राम्रो कम्पनी हो यो त। त्यसै गरी एनएलआइसी एनआरआइसी प्रभुको बारेमा भन्नुहुन्छ,
प्रभुको कुरा भयो, एनआरआइसी हेरौँ र एनएलआइसी हेरौँ। एन हिजो केही राम्रै बढ्छ कि जस्तो गरेको थियो होइन, एनआरआइसीमा 764मा छ, त्यस्तो भोल्युमले साथ दिएको चाहिँ छैन, त्यही 800सम्म पनि पुगेको रहेछ एकचोटि। यसमा चाहिँ एकचोटि राम्रै मुभ आउँछ होइन, कन्फर्मेसन कुर्ने हो भने तपाईँ लगभग यसमा 800 भन्दा माथिको विथ भोल्युम क्लोजिङ कुर्नु पऱ्यो, कित्ता जोड्दै जाने हो भने यही लेभलमा पनि इन्ट्राडे लोमा लिन सक्नुहुन्छ। 700सम्म झर्ने सम्भावनालाई चाहिँ नकार्न सकिएन है। त्यसै गरी डिडिबिएल कस्तो, अर्को पनि सुन्नु, प्रभु भयो, एनआरआइसी र एनएलआइसी पनि भन्नुभएको छ। लाइभबाट सबैभन्दा सप्लाई बेसी भएको कम्पनी हो एनएलआइसी, तर फन्डामेन्टली त राम्रै मान्नु पऱ्यो। अहिले क्यास डिभिडेन्डतिर बढी फोकस गर्ला, लिने हो भने 700को नजिकसम्म आउने सम्भावना चाहिँ छ, त्यसमा धेरै नै स्ट्रङ सपोर्ट हो। हिजो चाहिँ भोल्युम सेट नै बढेको कारणले केही किताहरू चाहिँ अब बिस्तारै एकुमुलेट गर्न सुरु गर्दा हुन्छ भन्ने लाग्छ, तर कन्फर्मेसन कुर्ने हो भने आजको दिन चाहिँ वेट गर्दा राम्रो। डिडिबिएल कस्तो छ बाईको लागि भन्नुभएको छ, राम्रो कम्पनी हो डिडिबिएल, लाभांश पनि भक्कै दिनेछ यसले होइन, क्षमता पनि छ, सप्लाई चाहिँ अलिकति बेसी हो यसको, 45 लाख छ कि कति छ, 83 लाख किता हो, अब चाहिँ धेरै घट्ने ठाउँ छैन, यो तपाईँ बिस्तारै किता जोड्ने लेभल हो। ठुलो नै फल भयो भने 800भन्दा तल झर्दैन, 77 पोइन्टको रिस्क लिने, यता 1100सम्मको टार्गेट राख्ने भन्ने चाहिँ लाग्छ, अब चाहिँ किताहरू जोड्नेतर्फ, तर कन्फर्मेसन अझै आइपुगेको अवस्था होइन, ल कन्फर्मेसन चाहिँ आज आउनसक्छ। नमस्ते डिडिबिएल एमएलबिएलको, एमएलबिबिएल चाहिँ मैले तपाईँलाई वाचेसमा राखिरहने कम्पनी हो होइन, हिजो केही बढ्ने प्रयास तर खासै भोल्युमले साथ दिएन, अब लगभग करेक्सन सकायो कि जस्तो छ, रिइन्ट्री पनि गर्न मिल्छ, स्ट्रङ कम्पनी हो, सप्लाई पनि कम छ, 9,60,000 कित्ता, एनपिएल पनि एउटा बाँचे सीमाभित्र भएको कारणले यसलाई चाहिँ तपाईँले लो क्यापमा रिक्स लिन मिल्ने स्टक हो भनेर चाहिँ मैले बुझेको छु है। सकेसम्म इन्ट्राडे लोमा, इन्ट्राडेमै पनि लगभग 40-50 अङ्कको तलमाथि हुँदा हुने भएको कारणले इन्ट्राडे लोमा क्याच गर्दा राम्रै हुन्छ भन्ने सुझाव पेस गर्न चाहे। सर एचएचएल र एनजिपिएलको बाई एन्ड सेल टार्गेट भन्नुभएको छ, एचएचएल एनजिपिएल, एचएचएलमा करेक्सन सकिन दिनुहोस् पहिला है, यसको कित्ता कति छ, 19 लाख छ, अहिले वेट एन्ड सीमा बसौँ है, यसमा राम्रो देखिनँ मैले लक्षण। एनजिपिएल बरु केही हुन खोजे हो कि जस्तो पनि देखिन्छ, 58ले चलाइरहने स्टक हो यो चाहिँ, हिजो भोल्युम सेट बढेकोले यसमा चाहिँ तपाईँले 7421 भन्दा तल भोल्युम सेट जान्छ भने स्टप लस गर्ने हिसाबले आज इन्ट्री गर्न सक्नुहुन्छ, 780 र 530 यसका क्रमशः पहिलो र दोस्रो टार्गेट हुन्छन्। एमइएसएल र केबिएल भनिदिनुहोस् भन्नुभएको छ, एमइएसएलको कुरा हामीले गरि नै सक्यौँ, केबिएलको कुरा गर्दाखेरि केबिएल त तपाईँको सबैभन्दा सस्तो ब्याङ्क हो, 200सम्म झर्न सक्छ, त्यहाँभन्दा पनि तलतिर भोल्युम सेट लाग्यो भने स्टप लस गर्ने हिसाबले तपाईँले यो रेन्जको नजिकमा इन्ट्राडे लोमा बाई गर्न सक्नुहुन्छ। अनि अर्को जिज्ञासा जोडेँ, युएसएचएल लास्ट मिनटमा सम्म 810मा 8% लसमा चल्दै थियो, पछि 3.57% बढेर ग्रिन भयो 930मा पुग्यो, तर 810मा 6,000 किता सेल राखेको र 805मा 6,000 किता बाई राखेको यसरी म्यानिपुलेट भयो, म त सरप्राइज भएँ। हुन्छ सर यस्तो मार्केट भाइ, मार्केटमा यसरी म्यानिपुलेसन हुन्छ नै। जेबिएलबी भन्नुभएको छ, जेबिएलबीको कुरा चाहिँ मैले भनि नै सकेँ अघि नै, बाई गर्न मिल्नेतिर आइसक्यो, माइक्रो फाइनेन्स फर्किने हो, आइसिएफसी र आरएलएफएल बाई गर्दा हुन्छ भन्नुहुन्छ। माइक्रो फाइनेन्समा के छ त अवस्था हेरौँ है त, माइक्रो फाइनेन्सको कुरा गर्दाखेरि अब राम्रो सपोर्टको फेरि फेरिमा आइपुगेको छ, त्यस कारण माइक्रोमा धेरै घट्ने ठाउँ नभएको कारणले अब बिस्तारै एभरेजिङतर्फ ध्यान दिने कि भन्ने सुझाव मेरो हो, डिसिजन हजुरको। सिएफसिएल र आरएलएफएलको कुरा छ, आरएलएफएल हिजो आरएलएफएलमा केही बढोत्तरी देखियो होइन, भोल्युमले खासै साथ दिएको छैन, तर रेसिस्टेन्सभन्दा माथितिर क्लोजिङ भएकोले अब एउटा मुभ दिने हो कि, 611 पहिलो, 688 दोस्रो टार्गेट बन्छ, रिस्क लिन सक्नुहुन्छ हजुरले यसमा चाहिँ, लगभग
527 मुनि भोल्युम सहित लाग्छ भने स्टप लस गर्ने हिसाबले जान सकियो है। अनि अर्को सोध्नु भएको छ आइसिएफसी पनि सोध्नु भएको छ कि सिएफसी हेलो आइसिएफसी रहेछ मैले सिएफसीले नै आइसिएफसीको कुरा गर्दा यसमा पनि ठ्याक्कै त्यस्तै खालको सिनारियो छ। स्टप लस राखेर तपाईँले 657 भन्दा तल भोल्युम सहित जान्छ भने स्टप लस गर्ने हिसाबले 612 भन्दा तल जान्छ भने पनि स्टप लस गर्ने हिसाबले यसलाई अब पार्सियली लिन सुरु गर्न सकियो। जेबिएल कुरा हामीले गरि नै सक्यौँ। जेबिएलबी अब बिस्तारै किता जोड्ने बेलामा छ भनेर भनिसकेँ। आरएनएलाई लङ टर्मको लागि कतिसम्म किन्दा हुन्छ भन्नुहुन्छ। आरएनएलाई लङ टर्मको लागि सस्तोमा राम्रो लाग्छ। आइएमई लाइफ र आरएनएलाई होला सायद लाइफमा सस्तोमा राम्रो मैले देखेको। यही लेभलबाट बिस्तारै किता जोड्ने हो सर अब है 440 हुनसक्छ सम्भावनाको कुरा गर्दा होइन, तर यही लेभलबाट नै किताहरू केही जोड्न सुरु गर्नुहोस् भन्ने सुझाव हो। त्यसै गरी आइएमई लाइफको पनि त्यही नै हो। आइएमई लाइफ पनि यही लेभलबाट बिस्तारै किताहरू जोड्दा राम्रै हुन्छ भन्ने चाहिँ लागेको छ। एकेपिएल केएसबिबिएल जेबिबिएल एनएलआइसी कतिसम्म लिँदा होला? एनएलआइसी भयो जेबिबिएल र केएसबी एकेपिएलबाट सुरु एकेपिएलबाट सुरु गरौँ है। 225 211 सपोर्ट हो। अब यसको नेरीफेरीमा आउँदाखेरि किताहरू जोड्नेतर्फ ध्यान दिने कि एकेपिएलमा केएसबिबिएलको कुरा छ। केएसबिबिएलको कुरा गर्दाखेरि 460 छ। सपोर्ट त ब्रेक गरेको हो तर 40 भन्दा तल जाने ठाउँमा लौलो देखेको छैन। ए 440 नजिकतिर बाट किताहरू जोड्दै जाँदा राम्रै होला। एग्रेसिभ होइन कि पार्सियल्ली गर्दै। एग्रेसिभको लागि त बजारमा कन्फर्मेसन आउनु पऱ्यो। जेबिबिएल पनि अब लगभग 300 सपोर्ट हो। आई थिङ्क त्यो लेभलमा आउनु अब गाह्रो गाह्रो नै छ। हिजो भोल्युमले 7 त दिएन। 300 जति नजिक पाउँछ बिस्तारै किताहरू जोड्दा नै राम्रो हुन्छ भन्ने सुझाव पेस गर्न चाहेँ। आइएलआई कतिसम्म किन्दा हुन्छ भन्नुभएको छ। मैले आइएमई लाइफको कुरा गरेँ। पिएमएलआई बोनसको लागि लिँदा कस्तो होला? तपाईँको एनालाइसिसको आधारमा लगानी गरिरहेको छु भन्नुभएको छ पुरुषोत्तम सर। मेरो एनालाइसिस मात्रै भन्दा पनि मेरो एनालाइसिस प्लस तपाईँको डिसिजन होस् भन्ने एउटा चाहिँ अनुरोध गर्न चाहेँ। पिएमएलआई चाहिँ लाभांश खाने गरेर बोनस के अरे राइट सेयर भर्ने गरेर अब लिन मिल्यो है। अलि लामो समयको टाइम सोच्नुहोस्। तपाईँले यसमा राम्रै गर्नुहुन्छ भन्ने लाग्छ। अब टुजी क्यान्डल फर्मेसन भएको छ। अब यहाँबाट धेरै झर्दैन कि भन्ने आशा। ठुलो फल भइहाल्यो भने 520 हो। तर यही लेभलहरूबाट किताहरू जोड्न सुरु गर्ने बोनस सेयर खाँदा नै जितिन्छ भन्ने लागेको छ। अब चाहिँ सर एनएलआइसी र एसआइसिएलमा अझै अलिअलि प्रफिट बुक गर्दा ठिक होला भन्नुहुन्छ। अब त्यो समय चाहिँ लगभग घर्कियो भन्ने लाग्छ। आज पनि बजार नेगेटिभ हुन थाल्यो भने चाहिँ त्यो गर्नुहोला है। आज पनि बजारले पोजिटिभ सिम्टम्स देखाएन भने त्यो गर्न सक्नुहुन्छ। शिखरमा चाहिँ आज पछिल्लो 2 दिनदेखि केही पोजिटिभ सिम्टम्स देखिएको छ। अब यसले धेरै करेक्सन दिँदैन भन्ने लगभग पुष्टि छ है। अब धेरै झर्दैन। अब किताहरू जोड्नेतर्फ ध्यान दिने हो भन्ने लागेको छ सर। सम्भा सबैभन्दा बढी लाभांश दिने ब्याङ्कको पनि जानकारी बनाउन सर भन्नुभएको छ। हस् धन्यवाद। कुन सेक्टर धेरै बढ्न सक्छ? अब मैले त माइक्रोमा पो देखिरहेको छु सम्भावना राम्रै। एउटा स्विङ चाहिँ माइक्रोमा अब बढ्दाखेरि राम्रै छलाङ दिने सम्भावना बढी देखेको छु है। मेरो आफ्नो आकलन चाहिँ त्यो। करेक्सन पनि राम्रै भएको, किता पनि थोरै भएको, कम्पनी धेरै भएको हुनाले त्यसमा चाहिँ एउटा राम्रै। तर सबैले राम्रै दिन्छ दिन चाहिँ, किनभने ठुलो करेक्सन भएको छ। त्यसमध्ये पनि छिटो मिठो चाहिँ माइक्रोमा हुने हो कि जस्तो देखिरहेको छु सर। किन बढ्न सकेन यो बन्ड भन्दा मोर सप्लाई भएको रावा बिएसपिएल? यसले तपाईँको हाम्रो धैर्यता परीक्षण गरे हो कि होइन? नकिनेर नबढेको नि, अलि बिग मनीले नकिनेर अलि धेरै पैसा लगानी गर्न सक्ने क्षमता भएको मान्छे प्रवेश नगरेर। लभ रियाक्सनको लागि धन्यवाद मित्रहरूलाई। हानु आरोप एमकास याम खत्री सरलाई, अनन्त श्रेष्ठ सरलाई धन्यवाद। सर्वोत्तम 925 बाई गरेको धेरै नै लस भयो। अब सेल गर्ने कि अब नगर्ने? अब त धेरै तल आयो त
अब त तपाईँले फर्किने मौका हेर्ने हो। अब फर्किन थाल्यो अथवा डोजी क्यान्डल बन्यो अथवा रिभर्सलको सिम्टम्स आयो कि तपाईँले आफूसँग भएको डबल कित्ता हाल्नुहोस्, रिकभर हुन्छ है। अहिले आज नै भनेको होइन, जब फर्किने कन्फर्मेसन आउँछ। अनि अब इष्ट प्लसको लागि चाहिँ धेरै नै ढिला भयो। पिएससिएल एन्ड जिएलएच भन्नुभएको छ, पिएससिएल एभरेज गर्ने बेला भयो भनेर मैले अघि नै भनिसकेँ। जिएलएच घलेम्दी सरी ग्रिन लाइफ रहेछ, यसमा त मैले पहिला नजानु भनेको थिएँ होइन, अब चाहिँ बरु करेक्सन आयो 220 आयो, आउँदाखेरि 220 सपोर्ट हो, त्यतातिरबाट कित्ताहरू बिस्तारै जोड्दा राम्रै होला, अब चाहिँ रिस्क कम भयो है। सर नमस्कार, अब नेप्सेट तानिन्छ होला सर, अब भोल्युमले 7 आज दिएर थोरै माथितिर क्लोजिङ हुन्छ भने कमसेकम तल जाँदैन भन्ने आश गर्ने ठाउँ रहन्छ। बरु साइडवेज बसे ठिक हुन्थ्यो केही समय होइन, धेरै प्यानिक बनाएको छ ठाडो फोर भएर। अब आज पनि योभन्दा माथिको क्लोजिङ हुनु पऱ्यो र भोल्युमले 7 दिन्छ भने नेप्से माथि फर्किने आश गर्न सकियो। एमबिजेसीको लकिङ पिरियड खुल्ने कहिले हो भन्नुभएको छ, अब यसको नजिक आउँदैछ, यसमा सेफ ल्यान्ड लिँदा राम्रो हुन्छ। बुलिस क्यान्डल फर्मेसन गरेको रहेछ, यसले मौकाहरू धेरै दियो है निस्किनेहरूका लागि। चुकुलमा हेर्नुहुन्छ भने यसको लकिङ खुल्ने 24-10-29 भनेपछि 26-10-27-25-26 दुई वर्ष अनलक डेट हेर्नु, अनलक डेट डेट नै 24-10-29 रहेछ, हामी अहिले 9 महिना 26 भनेपछि 1 महिना जति चाहिँ छ। यो या न्यादी पनि त्यस्तै हो, हिजो त सर्किट नै लाग्यो अरे होइन, एनवाई न्यादी एनवाईएडिआई, यसमा पनि धेरैचोटि मुभहरू आए होइन, यसको पनि 10 महिना 20 छ। हिजो 296 81 सर्किट लागेको छ, फेरि एउटा मौका दिँदैछ है। कित्ता चाहिँ यसको कति छ, 22 लाख। एनएलजीबाट युएएलमा सिफ्ट गर्दा कस्तो होला, मैले बेटर नै हुन्छ भन्ने लाग्छ सर। एनएलजी धेरै नै बढ्यो होइन, अब यसमा म्यानुपुलेसन अपरेसन अपरेटरहरूले चलाउँदै हो भने त्यो अलग पाटो हो होइन, घट्ने खालको सिम्टम्स त अहिलेसम्म देखाएको त छैन, एकदमै ह्याप्पिली नै बाई देखिन्छ, बाईभन्दा नि माथि सस्टेन भएको छ। तर अब चाहिँ त्यसमा भन्दा युएएलमा बेटर होला अब भन्ने चाहिँ लाग्छ कि मलाई चाहिँ। अब म्यानुपुलेसन गऱ्यो भने चाहिँ भन्न सकिँदैन सर, 1315 पनि भोल्युम सहित कटायो भने यो सिधा म्यानुपुलेसन भयो भनेर बुझ्नुपर्छ, घट्न चाहिँ फिटिकै मानेको छैन यो कम्पनीले। बिजी र मातृको भनिदिनु, बिजी त मिलेन कि मातृ हेरौँ ल, मातृ पनि थोरै म्यानुपुलेसन गर्न खोजिरहेको स्टक हो, त्यो देखिन्छ यसको सिम्टम्स हेर्दाखेरि अप एन्ड डाउन अप एन्ड डाउन होइन। हिजोको दिनमा पनि तल आउँदाखेरि कतिसम्म आएर चाहिँ 1400 फेरि 1466 पुग्यो अनि 1500 पुगेको रहेछ। मातृ पनि तपाईँले जोखिम लिन मिल्ने खालको स्टक हो है। सर नमस्कार, लो क्याप कम्पनी लकिङ नखुलेको सजेस्ट गर्नुहोस् न भन्नुहुन्छ। लो क्यापमा एउटा बिएडिसी होइन, एमइएचएल एमकेएससी बिएचडिसी यदि भए पुग्छ होला लकिङ नखुल्यो भने चाहिँ तपाईँले हाइड्रोबाट सोध्न खोज्नु भयो कि भन्ने लागेको थियो, त्यो भएर भने मैले। लङ टर्मको लागि सिआइटी जेबिएलबी कस्तो होला, अच्छा होला सर, गजब होला। सर नमस्कार, म हजुरको नियमित भिडियो हेर्छु, साह्रै मजा लाग्छ सर, सल्लाह सुझाव एकदम फाइन लाग्छ, थ्याङ्क्स सर, यसरी नै हाम्रो लागि दुःख गर्नुहोला भन्नुहुन्छ। प्रकाश सरले सधैँ सुन्नुहुन्छ, कमेन्ट पनि गर्नुहुन्छ, थ्याङ्क्स फर द्याट। मैले एमएचसिएल सन्डे तपाईँको एमएचएलको कहिले एमएचएलको हेरिदिनुहुन्छ, आज चाहिँ चेक गर्नु एमएचसिएल हेरिदिनुहोस् भन्नुभएको छ, त्यस्तो मिस्टेक भएछ प्रशान्त सर। एमएससिएल यही नै सोध्नुभयो, मैलुङ खोला होइन, यसले पनि धेरैलाई प्यानिक बनायो है, यस्तो नराम्रोसँग घट्यो, पहिला राम्रो मुभ दियो त्यसपछि फेरि पनि दोस्रो पटक झुक्कायो होइन। अब 355 अन्तिम सपोर्ट जोन हो, यसलाई पनि ब्रेक गऱ्यो भने 300 आउने हो। अब चाहिँ मैले स्टपलस गर्ने बेचेर भाग्ने जस्तो लाग्दैन यसमा, तर तपाईँले अबको मौका जुन तपाईँको आफ्नो एभरेज मूल्य छ त्यसको फेरिफेरीमा आउँछ तपाईँलाई केही फाइदा हुन्छ भने अब बढेर घट्ने खालको सिनारी देख्यो भने सर्ट निस्किनु होला, किनभने यसमा यसरी माथि माथि फसेका छन् नि,
यी फसेकाहरूले कहिले आफ्नो मूल्य आउला र बेचौँला भनेका हुन्छन् कि यसरी माथिबाट तलतिर आइरहेको स्टकमा चाहिँ अलिक जोखिम बढी हुन्छ है त। बाईको लागि हो भने नजाँदा नै राम्रो, अरू बेटर अप्सनहरू छन् भन्ने सुझाव हो एमएससिएलमा। तर सपोर्टमा चाहिँ आयो, स्टपलस राखेर जानु होला, जानुभयो भने 356 भन्दा तल भोल्युमसहित क्लोज दियो भने स्टपलस गर्ने हिसाबले मात्रै जानु होला भन्ने सुझाव पेस गर्न चाहेँ। ब्याङ्कमा सस्ता, ल मैले अघि नै भनिसकेँ है, गुड मर्निङ, पिएसएफको प्रतिफल खानालाई किन्दा कस्तो होला सल्लाह दिनु होला महाशय भन्नुभएको छ। महाशय त नभन्नुहोस् न हो, यो त अलि आइरोनिक वर्ड लाग्छ मलाई त होइन भाइ भन्नुहोस्, त्यही नै खुसी हो। तपाईँले पिएसएफको कुरा गर्नुभएको छ, मैले चाहिँ फेरि यस्तो मार्केट घटेको बेला यस्ता म्युचुअल फन्डतिर नजाँदा राम्रो हुन्छ भन्छु है। मार्केट यति घटिरहेछ होइन, यस्तो बेलामा चाहिँ यस्ता म्युचुअल फन्डतिर जानुभन्दा राम्रो घटेको स्टकमा गऱ्यो भने राम्रै क्यापिटल गेन हुन्छ भन्ने सुझाव हो मेरो त। अब डिसिजन हजुरको, एसआरएलको भोलि बुक क्लोज डेट होइन र भोलि नै सेल गर्दा बोनस खान पाउँछ पाउँदैन? बुक क्लोज डेट आज हो र, यसको त मलाई थाहा अलि भेटिनँ त न्युज कतै पनि। मूल्य समायोजनभन्दा अगाडि पनि तपाईँले बेचेस त कहाँबाट पाउने हो र होइन? बुक क्लोज डेट हेरौँ, असोज 23 गते साधारण सभा भनेपछि असोजको 11 गते बुक क्लोज गर्ने भनेपछि 10 गतेसम्म कायम सेयर, 10 गतेभित्र तपाईँले यो सेयर छ भने पाउनुहुन्छ, 10 गते नै बेच्नुभयो भने पनि तपाईँले पाउनुहुन्न, त्यसरी बुझ्नुहोस् न है। भिएलयुसिएल आज किनेको कस्तो छ भनिदिनुहोस्। केही हदसम्म फन्डामेन्टल्ली पनि राम्रो छ, यो सप्लाई चाहिँ अलिकति बेसी भए पनि 584 सपोर्ट हो होइन, त्यसलाई त्योभन्दा तल लाग्यो भोल्युम सेट भने स्टपलस गर्नुपर्ने हुन्छ। मुभ पनि दिएको हो तर यसको ट्रेन्ड कमजोर बनेको हो किनभने लोअर हाई फर्मेसन गरेको छ। मैले भने 575 भन्दा तल भोल्युम सेट लाग्यो भने चाहिँ स्टपलस गर्ने हिसाबले 580 नेरीफेरीमा हामी बाई गर्न सक्छौँ, किनिसक्नु भएको छ, धेरै कुरा नगरौँ। जिएमएफआइएलको कुरा मैले गरि नै सकेँ, नमस्ते सर भन्नुभएको छ। जिएमएफआइएल पनि गरेन क्यारे होइन, जिएमएफआइएल पनि राम्रै देखिएको छ होइन, हिजो बढ्ने प्रयास भएको छ। अब आज पनि ग्रिन क्यान्डल बन्छ अथवा 552 माथिको क्लोजिङ दिन्छ भने त यसमा एउटा मुभ आउँछ नै, एल्स तलतिर हिँड्यो भने फेरि पनि यसको अबको सपोर्ट भनेको पहिलो 450 हुन्छ अनि त्यसै 400। गुड मर्निङ, गुड इभिनिङ सर, टुडे आई बट एसआरएलआई प्राइस 555, आई डिड राइट रङ, अब चाहिँ राइट रङ छुट्याउने होइन, खातामा आएपछि सोध्नुहोस् ल, अब जे भयो भयो। जेबिइबिएल, एमएलबिएल, नबिल र एनएलआइसी, नबिल र एमएलबिएल बाँकी अरू सबै हेरिसकियो। नबिल अब बिस्तारै किट्टाहरू जोड्न थाल्दा हुन्छ, 520 यसपछिको सपोर्ट हो आई थिङ्क, 520 र 550 नै यसको किट्टा जोड्ने बिन्दु हो अबको लागि। एमएलबिएल पनि किन्ने बेलामा आइपुगेको छ है, सस्तोमा राम्रो विकास ब्याङ्क, मलाई त यो एकदमै राम्रो लाग्छ र अहिले धेरै मिठो करेक्सन दिएको छ, किट्टा जोड्नेतर्फ ध्यान दिनुहोस्। 375तिरबाट सुरु गर्ने हो, यसले जुन दिन यो 388 तोड्छ नि राम्रो र्याली दिन्छ है, यो पनि सस्तोमा राम्रो स्टक हो। यहाँबाट तल गयो भने 350 त्यहाँ गयो भने त मजाले किन्न सक्नुहुन्छ, किन्दा बेटर हुन्छ। एमएलबी 1500 यसको छ, बाई एभरेज गर्दा 1500 भएको छ, यसको एक मन्थको बाई सेल हेरिदिनुहोस् न। एमएलबिबिएलले तपाईँलाई थुप्रै बेच्ने मौका दियो त अनि फेरि तपाईँ चुप लागेर बस्नुहुँदो रहेछ, तपाईँलाई यहाँ हेर्नुहोस् त, रेसिस्टेन्समा जाँदाखेरि थोरै बेच्ने अनि तल आउँदा फेरि किन्ने गर्नुपर्छ क्या यस्तो स्टक लो ग्यापहरूमा चाहिँ। अब अहिले तपाईँले बाइचान्स 1450 छ, कहिलेकाहीँ चिप्लेर यतातिर पनि आउँछ, 1385 आउँदाखेरि ट्याक्क नजर लगाएर बस्नुहोस् न अनि किन्नुहोस्, 1600 जाँदाखेरि थोरै 20-30% बेच्नुहोस् होइन, फेरि तल आउँछ त्यसको जति किट्टा आउँछ थप्नुहोस्, यस्तो स्ट्राटेजी लगाउने हो नि यस्तो सानो किट्टा सप्लाई भएको स्ट्रङ कम्पनीमा त। एसएनएलआई 589 र जिसिआइएल 513 बाई छ, एभरेज गर्ने कि वेट गर्ने हो? यो जिसिआइएल गर्ने अब है, हेर्नुहोस् त कस्तो राम्रो चाहिँ सपोर्ट जोनमा छ, अब 470 त गर्नु पऱ्यो त है,
यस्तो राम्रो सपोर्टमा आइसकेपछि पनि नगर्ने त, मैले त गर्नु नै बेटर हुन्छ जस्तो लाग्छ। अब घट्दै घट्दैन भन्ने त हुँदैन, ब्रेकडाउन भयो भने सिधा 400मा पनि झर्छ, तर सम्भावना कम रहन्छ नि त, धेरैचोटिको सपोर्ट बिन्दु हो। तोडेछ भने फेरि सोचौँला, अहिलेलाई चाहिँ गर्न मिल्ने देख्छु म त। एसएनएलआई 589 को रहेछ होइन, एसएनएलआई बरु अब तपाईँको एभरेज नै गर्नुपर्ने त देख्दिनँ त म त, 550मा के एभरेज हुन्छ होला, तर कित्ता जोड्ने हो भने चाहिँ सक्नुभयो, त्यसैको लागि एभरेज गर्ने समय भएको चाहिँ होइन फेरि है। राम्रो मूल्यमा आयो किन्छु भन्नुहुन्छ भने ओके छ, बिस्तारै जोड्दै जानुहोस्। केएमसिडिबी जेबिएलबी एलबिएसएल र जिसिएल सोना सर्वोत्तम एचआरएल किन्ने विचार गरियो सही होला, ओके छ सर। केएमसिडिबी ट्रेडको लागिसम्म ठिक होला होइन, यसको चाहिँ लाभांश क्षमता कम छ कि के एकचोटि हेरौँ ल। 9% रहेछ, 9% जति दिन्छ होला है, क्षमता यसको त्यति देखियो। यो 13.03 ठिकै छ, ट्रेडको लागि पनि ठिकै देखिन्छ यो। नमस्कार सर, आजको अपडेटको लागि धन्यवाद भन्नुहुन्छ, धन्यवाद हजुरलाई पनि। लगभग लगभग कमेन्ट रिपिटेड भयो। अब चाहिँ आरएसए ओभरसोल जुन लिस्ट बनाउनु पऱ्यो, ओभरसोल भएको अब आज त भ्याइएन सर होइन, अब बिदा फाइन, यो चाहिँ तपाईँको बिहिबार छ आज, आजको बजार हेरौँ त्यसपछि फेरि तपाईँले भने जस्तो पनि कोसिस गरौँला। ल अब लगभग लगभग कमेन्टहरू यिनै हुन्, एचआरएलको कुरा भइसक्यो। सर्ट टर्मको लागि नाफा खाने उद्देश्यले मार्केटमा छिरेको, खै के जानी खान के जाति खाना गाकी बुढी झोलमा डुबेर मरि भने जस्तै भयो। किनेको 115 अङ्कले तल झऱ्यो, सानो लगानीकर्ता यत्रो अङ्कलाई एभरेज गर्न ठुलो लगानी गर्नुपर्ने देखियो। यो भन्दा अन्य समय अन्य सहज उपाय भए बताइदिनुहोस् न भन्नुहुन्छ। आरएचपिएल 480 र नाउ 365 भन्नुहुन्छ। ओहो तपाईँ गलत समय, ठ्याक्कै हामीले बेचेको बेलामा तपाईँ पर्नुभएछ, मैले त त्यो लेभलमा त बुक गर्दै थिएँ होइन, गलत टाइममा पर्नुभएछ है तपाईँ। अब चाहिँ बरु एभरेज गर्ने 320 यो लेभलतिर चाहिँ एभरेज गर्ने पैसा छ भने, नत्र भने अब फेरि पनि रिभर्सलको वेटिङ गर्ने है, अरू पनि विकल्प देख्दिनँ मैले। अर्कोतिर सिफ्ट हुनुहोस् भने पनि त्यो पनि त्यस्तै होला भन्नु पऱ्यो होइन, यो चाहिँ अलिकति हाई क्याप चाहिँ हो तर बेला बेलामा राम्रै तरिकाले चलाउने गर्छन्। ल आजको लागि जिज्ञासा प्रतिक्रिया यति रह्यो, कमेन्ट गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै आजको विषयबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस् र आजको ट्रेडिङ शुभ रहोस्, आजको बजार माथितिर जाओस्, आज भोल्युमले पनि साथ दियोस् भन्ने शुभेच्छासहित म पनि बसाइबाट ओझेल पर्छु। नमस्कार, शुभ समय।